माने श्री रामेश्वर फुयाल समय 3 मिनट, यसपछि माने श्री मन्जु कुमारी चौधरी। सम्मान्य सभामुख महोदय, बाढीका कारण मृतकहरूलाई म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। पीडितहरूलाई संवेदना प्रकट गर्न चाहन्छु। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। मैले सामाजिक सञ्जालमा यस्तो एउटा तस्विर देखेँ, तैरिरहेको छ एउटा चप्पल, त्यो माथि दुईवटा चल्लाहरू छन् ज्यान जोगाउनको लागि बसिरहेका, र सँगसँगै अर्को एउटा टायरमाथि 7 वर्ष जतिको बच्चा छन्, र सँगसँगै कुकुर पनि उभिरहेको छ। कर्कलाको पानी जस्तै छ जिन्दगानी। यो आज मात्रै भएको हो र? यो बाढीको कारण के हो? खोजी गर्दा दुई देश बिचका सम्झौताहरू भइरहेको बखत कोशी सम्झौता गर्नेहरूले त्यतिखेरको नेतृत्वले किन सोचेन र त्यस्ता धेरैवटा बाँधहरू बने र बन्दा साँचो नेपालमा रहनुपर्छ कि नेपालको जमिनमा भएको बाँध बनिरहेको बखत भारतमा? यति विषय पनि बोली फुटेन, तर्क वितर्कहरू भएनन्, त्यसकै कारण हो भन्ने मलाई लाग्छ। र अब विपत्ति त बाजा बजाएर आउँदैन, आइरहन्छ, त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। यसका लागि मानव सृजित कारणहरू छन्, ती कारणको खोजी गर्नुपर्छ। पूर्व मेचीदेखि महाकालीसम्मको भर्खरै मान्यज्यूहरूले प्रस्तुत गर्नुभएको छ विवरण, म त्यतातिर जान चाहन्न। यदि आधुनिक सडक बन्यो सिमानाबाट भने सिमाना पारी नै होला, तर अन्तर्राष्ट्रिय सम्झौताहरू पनि हेरेर छिमेकले भने हाम्रो अवस्था के हुन्छ होला, यस बारेमा चाँडै नै वार्ता छलफल कूटनीतिक तहमा आँखा जुदाएर गर्न जरुरी छ। दुई देश बिच मित्रता पनि कायम राख्दै म यसका लागि सरकारलाई आग्रह गर्न चाहन्छु र म समर्थन गर्न चाहन्छु। मान्य भीम रावलले प्रस्ताव गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा उठेका सबै मुद्दाहरू पुरा गर्नका लागि सरकार लागोस्, यसका लागि म आग्रह गर्न चाहन्छु। र विपदमा गैर सरकारी संस्थाहरूले मद्दत गर्न नपाउने, प्यासले मान्छेहरू छटपटाइरहेका छन्, भोक लागिरहेको छ, भोकमा कस्तो ज्वाला दन्कन्छ भन्ने कुरा सिंहदरबारले बुझ्नुपर्छ। तसर्थ एकद्वार प्रणाली ठिक हो, तर त्यसको आपतकालीन अवस्थामा सबैले सहयोग गर्न पाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। विपद जोखिमको ऐन विधेयक किन आएन? सबै राजनैतिक दलले राष्ट्रिय सङ्कल्प गरौँ, पीडितको उद्धार राहत पुनस्थापनाका काम चाँडै गरौँ। राष्ट्रिय विपत्ति हो यो, राष्ट्रिय विपत्ति राष्ट्रिय सहमतिमा नै समाधान गर्न लागौँ। सरकार र भारत बिच हुनै पर्ने वार्ता कूटनीतिक ढङ्गबाट साँचो नेप